नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 20 पुग्यो। गण्डकी प्रदेशमा थप 21 जनामा संक्रमण पुष्टि। विदेशबाट उद्धार गरी ल्याइने नागरिकसँग हवाई भाडा नलिन सर्वोच्चको आदेश। सरकारी कोषबाटै उद्धार गर्न निर्देशन। राष्ट्रिय सभामा मन्त्रालयगत बजेटमाथि उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिँदै भोलि बजेट पारित गर्ने तयारी। विश्वभर कोरोना संक्रमितको संख्या 82,64,000 नाग्यो। 4,46,000 भन्दा बढीको मृत्यु। ब्राजिलमा एकै दिन 35,000 संक्रमित थपिए। र 3 खेल बाँकी छँदै बायर्न म्युनिकलाई बुन्डेसलिगाको उपाधि पक्का। इङ्ग्लिस प्रिमियर लिग पनि आजबाट सुचारू हुँदै। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमण सम्बन्धी प्रसंगबाट। बाँकेको नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा उपचारका क्रममा मृत्यु भएकी महिलामा कोरोना संक्रमण पुष्टि भएको छ। बैजनाथ गाउँपालिका 6 की 46 वर्षीय महिलाको उपचारका क्रममा सोमबार साँझ 6:30 बजे अस्पतालमा मृत्यु भएको थियो। स्वास्थ्य कार्यालय बाँकेका कोरोना रोग फोकल पर्सन नरेश श्रेष्ठले मृत्यु भएकी महिलामा कोरोना देखिएको पुष्टि गरे। उनको सोमबार दिउँसो कोरोना परीक्षणको लागि स्वाब संकलन गरेर फेरि अस्पतालको प्रयोगशालामा पठाइएको थियो। फोक्सोमा समस्या देखिएपछि गत जेठ 30 गते उनलाई अस्पताल भर्ना गरिएको थियो। आरडीटी परीक्षणमा पोजिटिभ देखिएका अर्घखाँचीको शीतगंगाका एकजनाले आत्महत्या गरेका छन्। शीतगंगा नगरपालिका वडा नम्बर 5 जुकेनाका हरि माध्यमिक विद्यालयको क्वारेन्टिनमा बस्दै आएका स्थानीय 45 वर्षीय देवबहादुर विकले छुण्डिएर आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीका प्रहरी नायब उपरीक्षक माधव बुढाथोकीले बताएका छन्। गत जेठ 10 गते भारतबाट घर फर्किएका विकको आरडीटी रिपोर्ट पोजिटिभ आएपछि पीसीआर परीक्षणका लागि जेठ 24 गते स्वाब संकलन गरी पठाइएको भए पनि रिपोर्ट भने आइ नसकेको प्रहरी नायब उपरीक्षक बुढाथोकीले जानकारी दिएका छन्। गए राति क्वारेन्टिन नजिकैको एक रुखमा झुन्डिएर आत्महत्या गरेको तथा घटनाबारे थप अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीले बताएको छ। गण्डकी प्रदेशमा आज 21 जनामा कोरोना संक्रमण देखिएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जारी गरेको सूचना अनुसार आज पूर्वी नवलपरासीका 18 र पर्वतका 3 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 247 पुगेको छ। उता बर्दियामा पनि आज थप 31 जनामा कोरोना संक्रमण देखिएको छ। भेरी अस्पताल नेपालगञ्जमा गरिएको पीसीआर परीक्षणमा बर्दियाका विभिन्न स्थानका 31 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै गुल्मीमा आज थप 10 जनामा कोरोना संक्रमण देखिएको छ। संक्रमण पुष्टि भएकामा 8 महिनाको शिशु पनि रहेका छन्। प्रादेशिक प्रयोगशाला रूपन्देहीमा गरिएको परीक्षणमा रेसुङ नगरपालिकाका 9 जना र सत्यवती गाउँपालिकाका 1 जनामा संक्रमण देखिएको हो। उनीहरू सबै भारतबाट आएर क्वारेन्टिनमा बसेका व्यक्तिहरू हुन्। यो सँगै जिल्लामा संक्रमितको संख्या 58 पुगेको छ। गुल्मीमा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भइसकेको छ। त्यस्तै अर्घखाँचीमा थप 3 जनामा संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमण पुष्टि हुनेमा भूमिका स्थान नगरपालिका र मालारानी गाउँपालिकाका बासिन्दा हुन्। सर्वोच्च अदालतले कोरोना महामारीका कारण विदेशमा अलपत्र परेका नागरिकको हवाई भाडा नलिई उद्धार गर्न अन्तरिम आदेश दिएको छ। मंगलबार न्यायाधीशहरू आनन्द मोहन भट्टराई र हरिप्रसाद फुइयालको इजलासले विदेशमा अप्ठ्यारोमा परेका कामदारलाई सरकारी कोषबाटै उद्धार गर्न आदेश दिएको हो। सरकारले विभिन्न देशबाट तत्काल 24,000 नागरिकलाई उद्धार गरी ल्याउने र उनीहरूबाट लिने भाडा समेत सार्वजनिक गरेपछि त्यसका विरुद्ध
अधिवक्ता सोमप्रसाद लुइटेल सहित 4 जनाले दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले यस्तो आदेश दिएको हो। आदेशमा वैदेशिक रोजगारी कल्याणकारी कोषमा उनीहरूको योगदान रहने भएकाले कार्यविधि बनाई अप्ठ्यारो परेका बेला सोही कोषको रकम खर्च गरेर उद्धार गर्न भनिएको छ। सर्वोच्चको आदेशमा वैदेशिक रोजगारीमा गएका करारको अवधि नपुगी फर्किनु पर्ने, गन्तव्य मुलुक वा रोजगारदाताबाट हवाई टिकट नपाउने, आफ्नो खर्चमा स्वदेश फर्किन नसक्ने भई अलपत्र परेका र कूटनीतिक नियोग वा श्रम सहचारीबाट उद्धार गर्नुपर्ने भनी प्रमाणित भएका कामदार नेपाललाई गन्तव्यसम्म पुर्याउनु पर्ने दायित्व राज्यको भएको उल्लेख गरिएको छ। सरकारले गत जेठ 12 गते कोभिड-19 को विश्वव्यापी संक्रमणका कारण उत्पन्न परिस्थितिमा स्वदेश आउनै पर्ने अवस्थामा रहेका नेपाली नागरिकलाई स्वदेश आउन सहजीकरण गर्ने सम्बन्धी आदेश 2077 जारी गरेको थियो। आदेशमा अन्य स्रोतबाट खर्च नबेहोरिने र स्वदेश फर्कने नेपालीको खर्च आफैले बेहोर्नु पर्ने व्यवस्था गरिएको छ। यसअघि वैशाख 2 गते पनि सर्वोच्चले अलपत्र परेका आफ्ना नागरिकलाई तत्काल उद्धार गरी ल्याउन आदेश दिएको थियो। राष्ट्रिय सभाको बैठकमा मन्त्रालयगत बजेटमाथि उठेका प्रश्नको जवाब सम्बन्धित मन्त्रीहरूले दिइरहेका छन्। जारी राष्ट्रिय सभाको बैठकमा कानून, न्याय तथा संसदीय मामिला, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, भौतिक पूर्वाधार तथा यातायात, शहरी विकास, खानेपानी, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, युवा तथा खेलकुद मन्त्रालयको बजेटमाथि उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीले जवाब दिने कार्यसूची छ। यसैगरी अर्थ, सञ्चार तथा सूचना प्रविधि, श्रम, रोजगार तथा सामाजिक सुरक्षा, वन तथा वातावरण, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, उद्योग वाणिज्य तथा आपूर्ति, स्वास्थ्य तथा जनसङ्ख्या, कृषि तथा पशुपन्छी विकास, ऊर्जा, जलस्रोत तथा सिंचाई, शिक्षा, विज्ञान तथा प्रविधि, संघीय मामिला तथा सामान्य प्रशासन, परराष्ट्र, गृह र रक्षा मन्त्रालयको शीर्षकहरूमाथि छलफलमा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाब दिनेछन्। भोलि प्रधानमन्त्री कार्यालयमाथि उठेका प्रश्नहरूको जवाब दिने र आगामी आर्थिक वर्षको बजेट पारित गर्ने राष्ट्रिय सभाको तयारी छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाहाङफेले मौलिक हकका कानून कार्यान्वयनको अन्तिम चरणमा पुगेको बताएकी छन्। राष्ट्रिय सभाको मंगलबारको बैठकमा विनियोजन विधेयक 2077 अन्तर्गत सो मन्त्रालय सम्बन्धी छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री तुम्बाहाङफेले मौलिक हकका कानून कार्यान्वयनका लागि 2 मौलिक हक सम्बन्धी नियमावली बनाउन मात्र बाँकी रहेको बताएकी छन्। सर्वोच्च अदालतमा 21,000 मुद्दा रहेको र सुनवाई ढिला भएको सांसदको जिज्ञासामा उनले न्यायालय छिटो र सहज बनाउने तथा स्थानीय तहका न्यायिक समितिलाई बलियो बनाउन आवश्यक बजेटका लागि मन्त्रालयले पहल गर्ने बताएकी छन्। भन्ने कुरा यहाँलाई जानकारी नै छ। जीरो ड्राफ्टबाट प्रारम्भ हुन्छ, अगाडि बढ्छ, सरकारवालाहरूसँग पनि छलफल हुँदै जान्छ। त्यति भइसके पछाडि अन्तिममा सचिवालयमा दर्ता भएर तपाईहरुसँग आइपुग्छ। तपाईहरुसँग पनि सबै समितिमा जाँदैन। यहाँ कुन समितिमा जाने भन्ने फाइनल कुरो यहाँबाट भइसके पछाडि सम्बन्धित समितिमा जान्छ र त्यसमा सरकारवालाहरूसँग समन्वय नगरिकन, छलफलै नगरिकन विधेयक आउँछ भन्ने अवस्था होइन त्यस्तो। र कम्तीमा पनि तपाईहरुकोमा आउँदाखेरि एउटा परिष्कृत विधेयकको रूपमा लगेर माननीय सदस्यहरूको हातमा अथवा विषयगत समितिमा लगेर दिनुपर्छ भन्ने हुन्छ। बैठकमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले आफ्नो मन्त्रालय सम्बन्धी छलफलको जवाफ दिँदै महिला हिंसा अन्त्य गर्ने उद्देश्यले भएका ऐन कानूनलाई परिमार्जन गरिने योजना रहेको मन्त्री गुरुङले बताएका छन्। सडक मुक्त बालबालिका बनाउँदै तिनको विकासका लागि राष्ट्रिय रणनीति बनाउने उद्देश्य रहेको उनको भनाइ छ। सहजीकरण प्रत्येक गाउँपालिका स्तरमा त्यसको महिला उद्यमशील सहजीकरण केन्द्रको रूपमा पनि स्थापित गर्ने र महिलाहरूलाई उद्यमशीलबाट आत्मनिर्भर अर्थतन्त्रतर्फ जानुपर्छ भन्ने सोचबाट महिला आर्थिक सशक्तिकरण कार्यक्रमलाई अगाडि बढाएको पनि म निवेदन गर्न चाहन्छु। महिलालाई आर्थिक रूपमा बलियो बनाउने उद्देश्यले बजेटले महिला उद्यम कार्यक्रमलाई जोड दिएको पनि बताएका छन्। आगामी आर्थिक वर्षमा महिला मन्त्रालयका लागि 1 अर्ब 14 करोड बजेट विनियोजन गरिएको छ।
राष्ट्रिय सभाको शून्य समयमा बोल्ने सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबारको बैठकमा बोल्ने सांसदहरूले क्वारेन्टिन व्यवस्थापनदेखि विदेशमा रहेका नेपालीहरूको उद्धार निःशुल्क गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद रामनारायण बिडारीले स्वदेशमा रोजगारी नपाएपछि विदेश गएका ऊर्जावान युवाहरू महामारीका कारण घर फर्किन चाहे पनि भाडा तिर्ने पैसा नभएकाले फर्किन नपाएको तर्फ सरकारको ध्यानाकर्षण गराए। सरकारले रोजगारी नदिएर धकेली युवाहरूलाई विदेश पठाए पनि रोग र भोकले ग्रस्त भएकाले उद्धार गर्न नसकेको उनले बताएका छन्। उनीहरू अहिले विदेशमा अलपत्र परेका छन्, रोग र भोगले ग्रस्त छन्, स्वदेश आउन आतुर छन्, तर रकम छैन, अभाव छ, भाडा तिर्ने पैसा छैन, शरीर पनि जीर्ण भइसकेका छ। नेपालमा काम नदिए कारणले सरकारकै स्वीकृतिले धकेली विदेश यसपालि कति पठाउने, यो वर्ष कति वैदेशिक रोजगार, लौ आऊ प्रतिस्पर्धा गर भन्दै पठाउने गरियो, गएर वा अहिले अलपत्रमा परियो। सांसद विमला घिमिरेले मकवानपुरको हेटौडामा एक महिलाको ढुङ्गाले हानेर हत्या गरिएको घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेकी छन्। 6 महिना अगाडि दुर्घटनामा श्रीमान गुमाएकी ती महिलालाई पहिलेदेखि नै घरका सदस्य मानसिक तनाव दिँदै आएको कुराहरू बाहिर आइरहेको उल्लेख गर्दै उनले दोषीलाई कडा कारबाही गर्न माग गरिन्। क्वारेन्टाइनमा रहेकी महिला सामूहिक बलात्कारको शिकार भएकी छन्, त्यो पनि क्वारेन्टाइनमा खटिएका स्वयंसेवकबाट नै। अध्यक्ष महोदय, झनै डरलाग्दो स्थिति हो। यिनीहरू समाजका लागि कोरोना भाइरसभन्दा पनि खतरनाक भाइरस हुन्। सांसद विमला राई पौडेलले घर घरमा जनतालाई सेवा दिने भनेर संघीयतामा देश गएको भए पनि स्थानीय तहमा निर्माण भएका क्वारेन्टिनहरूको अवस्था दुःख लाग्दो भएको बताइन्। उनले कोभिड-19 संकट व्यवस्थापन केन्द्रमा महिला मन्त्रालयको सहभागिता हुनुपर्ने माग गरिन्। दुर्व्यवस्था हेर्दाखेरि असाध्यै दुःख लाग्दो छ। विशेष गरिकन महिला बालबालिका वृद्धहरूलाई असाध्यै गाह्रो भएको हामीले महसुस गरेका छौँ। सुरक्षाको स्थिति त काठमाडौँमा बसेका महिला अधिकार कर्मीलाई राति डर लाग्यो, हजुर मेरो कोठामा चुक्कुल छैन भन्ने खालका फोनहरू पनि आउन थालेका छन्। योभन्दा दर्दनाक अवस्थाहरू के हुन्छ? त्यसकारण महिला मन्त्रालयको अनिवार्य उपस्थिति हुनु पर्यो। सांसद शेरबहादुर कुँवरले सुदूरपश्चिम प्रदेशमा भारतबाट 90,000 बढी नागरिकहरू आएको र अहिले प्रत्येक जिल्लामा 10,000 भन्दा बढी व्यक्तिहरू क्वारेन्टिनमा रहेको बताए। हजारौंको संख्यामा क्वारेन्टिनमा रहेका व्यक्तिको परीक्षण हुन नसकेको, आरडीटी पोजिटिभ देखिएका व्यक्तिहरूको पीसीआर परीक्षण ढिलाइ भएको उनले बताएका छन्। नेपाली नागरिकसँग विवाह गरेकी विदेशी महिलालाई 7 वर्षपछि मात्रै नागरिकता दिने प्रावधानको प्रस्ताव प्रतिपक्षी सांसदहरूले असहमति जनाएका छन्। लामो समयदेखि रोकिएको नेपाल नागरिकता ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि मंगलबार राज्य व्यवस्था समितिमा भएको छलफलमा प्रतिपक्षी सांसदहरूले असहमति जनाएका हुन्। बैठकमा सभापति शशि श्रेष्ठले वैवाहिक अंगीकृत नागरिकता पाउन 7 वर्ष पूरा भएको हुनुपर्ने र त्यो अवधिसम्मको लागि आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार पाउने गरी स्थायी परिचय पत्र दिने प्रस्ताव पेश गरेकी थिइन्। विधेयकलाई मंगलबार नै बहुमतले पास गर्न खोजिए पनि प्रतिपक्षी सांसदहरूले समय मागेपछि रोकिएको छ। सन्दर्भमा पनि झन्डै चाहिँ यो 10-12 दिन अगाडिदेखि नै हामी छलफलमा छौँ। यसलाई कसरी टुङ्ग्याउने, एउटा सहमतिमा टुङ्ग्यौँ भनेर मैले मान्य सदस्यहरूलाई अनुरोध गरिरहेको स्थिति हो र मान्य सदस्यहरूले पनि अब यहाँबाट भएन भने यहाँ नअड्काउँ, समितिमा नराखौँ, हाउसमै लैजाउँ भन्ने खालको सहमति भएको हो मान्य सदस्यहरू। यो 1 दिन मात्र होइन, 1 महिना थप्न पनि आपत्ति होइन मान्य सदस्यहरू, त्यसलाई पनि अन्यथा नलिदिनु होला। बैठकमा सांसदहरूले नागरिकता दिन कडाई गर्नुपर्ने बताएका थिए। सांसद प्रेम सुवालले अंगीकृत नागरिकता 7 वर्ष नभई 15 वर्षमा दिनुपर्ने धारणा राखेका थिए। त्यस्तै सांसद पम्फा भुसालले नागरिकता वितरणलाई कडाई गर्नुपर्ने बताएकी थिइन्। नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक संसदको राज्य व्यवस्था समितिमा लामो समयदेखि विचाराधीन छ।
नेपाली कांग्रेस वैवाहिक अंगीकृत नागरिकताबारे नागरिकता ऐन 2063कै प्रावधानकै निरन्तरताको पक्षमा अडिने भएको छ। सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको बैठकले नागरिकता ऐन 2063कै प्रावधानलाई निरन्तरता दिनुपर्ने पार्टीको पूर्ववत अडानमा यथावत रहने निर्णय गरेको हो। साबिकको व्यवस्थामा नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिला तुरुन्तै नागरिकता पाउने व्यवस्था छ। एक नेताका अनुसार कांग्रेस अंगीकृत नागरिकता बारे साबिककै व्यवस्था निरन्तर हुनुपर्ने पक्षमा उभिएको र त्यही अनुसार राज्य व्यवस्था समितिमा रहेका सांसदहरूलाई निर्देशन दिएको छ। मंगलबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सभापति शशि श्रेष्ठले वैवाहिक अंगीकृत नागरिकता 7 वर्षपछि मात्र पाउने र त्यो अवधिसम्मका लागि आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्रयोग गर्न पाउने गरी नागरिकता सरहको अनुमति पत्र दिने प्रस्ताव पेश गरेकी थिइन्। उक्त प्रस्तावलाई सभापति श्रेष्ठले हिजै पारित गर्न खोजे पनि कांग्रेस सांसदहरूले एक दिनको समय मागेपछि बैठक आजसम्मका लागि स्थगित भएको छ। बैठक अहिले केही बेरमा बस्ने कार्यक्रम छ। वैवाहिक अंगीकृत नागरिकता 7 वर्षपछि दिनुपर्ने व्यवस्था राख्न सत्तारूढ नेकपा भित्र भने लगभग एकमत छ। पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 3 काहुलेमा गएको पहिरोमा पुरिएर हराइरहेका एक बालकको शव 5 दिनपछि भेटिएको छ। पहिरोमा हराएका 14 वर्षीय जेनिस बिकको शव बुधबार बिहान फेला परेको हो। यो सँगै शनिबार गएको पहिरोमा पुरिएर ज्यान गुमाउनेको संख्या 9 पुगेको छ। बालकको खोजीका लागि तालिम प्राप्त कुकुर पनि प्रयोग गरिएको थियो। पहिरोमा परेर 53 वर्षीय तुलबहादुर थापा, उनकी श्रीमती 52 वर्षीय मीना कुमारी थापा, छोरी 34 वर्षीय दीपा थापा, नातिनी 11 वर्षीय बिबिसा थापा, नातिहरू 15 वर्षीय सम्राट थापा र 17 वर्षीय विवेक थापाको मृत्यु भएको थियो। यसैगरी पहिरोमा परेर 28 वर्षीय कमला बिकका साथै 8 वर्षीय छोरी प्रमिसा बिक र 14 वर्षीय छोरा जेनिस बिकको मृत्यु भएको छ। चितवनको 4 किलो भन्ने स्थानमा पहिरो खस्दा मुङलिङ नारायणगढ सडक खण्ड अवरुद्ध हुन पुगेको छ। गैराती करिब 3 बजे खसेको पहिरोका कारण राजमार्ग अवरुद्ध हुँदा सयौं सवारी साधन बीच बाटोमै रोकिएका छन्। नारायणगढ तर्फ जाने सवारी साधनलाई मुगलिन र काठमाडौँ तर्फ आउने सवारी साधनलाई सिमलतालमा रोकिएको छ। पहिरो हटाउनका लागि नारायणगढबाट र मुगलिनबाट लोडर पठाइएको छ। पहिरो ठूलो भएका कारण हटाउन दिनभर जसो लाग्न सक्ने बताइएको छ। पहिरो रोकथामका लागि काम भइरहेको ठाउँमा पहिरो खसेको हो। पहिरोले झण्डै 1 करोड बराबरको स्काफोल्डिङका सामानमा क्षति पुर्याएको छ। पहिरो रोकथामका लागि नेट जाली राख्दै गरेको ठाउँबाट पहिरो खसेको हो। सर्लाहीको पर्सा गाउँपालिका वडा नम्बर 3 नारायणपुर सीमा क्षेत्रमा भारतीयहरूले सशस्त्र प्रहरी बलमाथि आक्रमण गरी हतियार खोज्ने प्रयास गरेका छन्। उनीहरूको आक्रमणबाट सशस्त्र प्रहरी बलका 3 जना घाइते भए। आत्मरक्षाका लागि सशस्त्रले चलाएको गोली लागि 1 जना भारतीयको मृत्यु भयो। घटनाको कारण र सीमामा त्यसपछि त्यहाँको अवस्था कस्तो छ त अहिले हेरौं यो रिपोर्ट। दर्शकबिन, शुक्रबार जुन घटना घटिएको थियो त्यो दिन यहाँ स्थानीय एभी न्यूजका सहकर्मी बख्तियार अली सबभन्दा पहिला रिपोर्टिङ गर्न आइपुगेका थिए र उहाँ आउँदा पनि यो जुन भिडन्त थियो यो दुवैतिरबाट चलिरहेको अवस्था थियो। आउँदाखेरि के देखे भने तपाईले हाम्रो सशस्त्र प्रहरीको चेक पोइन्ट त्यहाँ रहेको छ हैन। त्यो चेक पोइन्ट अब एकदमै त्यो दिन चाहिँ राम्रो अवस्थामा थियो, पाल लागेको थियो चारैतिरबाट हैन। एउटा घर जस्तै बनाएको थियो। तर जब म यहाँ आएँ केही भारतीयहरू अब तपाईलाई त्यहाँ चेक पोस्टमा आउँछ 7-8 जना गरीमा पहिलोचोटि हैन। त्यसपछि हामी अब नेपालमा जानु पर्यो भने भन्दै आयो र सशस्त्र प्रहरीका जवानहरूले उनीहरूलाई त्यही बोर्डरमै 10 गजामै रोक्यो हैन। रोक्दाखेरि उनीहरूले मानेन अनि बल जबरजस्ती गर्न थालेपछि हैन सशस्त्र प्रहरीले उनीहरूसँग कुरा गर्दै जाँदाखेरि अब हात कुटपिट नै गर्ने अवस्थामा एग्रेसिभ पाडामा आएर अब आक्रमण गर्ने जस्तै गरेर हैन जब समस्या क्रिएट गर्न थालेपछि सशस्त्र प्रहरी पनि अलि एग्रेसिभ भएर आयो अनि धक्कामुक्का पनि अलिअलि भयो त हैन। त्यस लगत्तै हैन एकजनाले सायद फोन
बाट कल गरेको रहेछ कि क्या हो हैन त्यो साइडमा गएर फोन गरेपछि लगत्तै 40-50 जना फेरि तपाईलाई यही चेकपोस्टमा हैन यहाँनिर तुरन्तै केही 5-10 मिनटकै अन्तरालमा यहाँ विभिन्न यो गाछहरूको तलबाट लुकेर बसेको थियो क्या हो मलाई त लाग्छ कि राजनजी कि यहाँ एक किसिमको सुनियोजित ढङ्गले मान्छेहरू लुकेर बसेको थियो कि आज जसरी भए पनि सशस्त्र प्रहरीको यो चेक पोइन्टलाई हैन हटाउने हो उखाडेर फ्याल्ने हो र यिनीहरूलाई यहाँबाट भगाउने हो 40 जनाभन्दा बढी भइसकेपछि 40 जनाभन्दा बढी भइसकेपछि अब हैन यिनीहरूलाई भगाउनै पर्छ यहाँबाट अब हतियार खोसेर एकजना भाग्नै लागेको थियो अनि त्यसपछि हवाई फायर वास्तवमा चालु भएको हो। दर्शकबिन भारतीय व्यक्तिहरूको हेफा प्रवृत्तिले गर्दा सीमा क्षेत्रमा विवाद उत्पन्न भइसकेपछि यो घटना घटित भएको हो। यो जुन प्लानिङ छ यो प्लानिङ धेरै पहिला नै तयार भइसकेको हामीले महसुस गर्यौं। जस प्लानिङ अनुसार स्थानीय सीमामा एसएसबी यानी सीमा सुरक्षा बल खटिरहेको अवस्थामा पनि त्यति भारतीयहरू पहिलो पल्ट चाहिँ नेपाली सीमासम्म आइपुग्छन् र सशस्त्र प्रहरीसँग वाद विवाद गर्दछन्। यतिखेर हामी यो सीमा नाकामा आइरहँदा सशस्त्र प्रहरीले अहिले पनि आफ्नो चौकसी बढाएको छ र हामीले पनि आफ्नो धर्म निभाउँदै यहाँबाट बिदा माग्न चाहन्छौँ। सहकर्मी बख्तियारको साथमा ब्युरोबाट राजन रौनियार सर्लाही। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नुवाकोटको दुप्चेश्वर गाउँपालिकाले भारतबाट फर्किएका आफ्ना नागरिकलाई गाउँपालिकाकै खर्चमा गाउँसम्म ल्याउने व्यवस्था मिलाएको छ। जिल्लाको सबैभन्दा दुर्गम क्षेत्रहरू समेटिएको दुप्चेश्वरले नागरिकलाई गाउँ आइपुग्न समस्या नहोस् भनेर राजमार्गका विभिन्न स्थान पुगेर एम्बुलेन्सबाट नागरिक ल्याउने गरेको हो। लगायतका मान्छेहरूलाई चाहिँ हामीले क्वारेन्टाइनहरू निर्माण गरेको छौँ र अहिले त्यो क्वारेन्टाइनमा अहिले 39 जनामा चाहिँ 8 जना चाहिँ डिस्चार्ज भइसकेको अवस्था छ र अर्को 31 जना अहिले क्वारेन्टाइनमै रहेको अवस्था छ। उहाँहरूलाई हामीले खानपान बासको व्यवस्था हामीले चाहिँ गरेका छौँ। गाउँमा पुरुष मात्र नभई महिला पनि रोजगारीको खोजीमा भारत लगायत अन्य मुलुकमा पुग्ने गरेका छन्। विभिन्न स्थानबाट उद्धार गरिएका करिब 40 जना गाउँपालिकाले क्वारेन्टिनमा राखेको छ। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरेको लकडाउनका कारण कपिलवस्तुका विभिन्न पुरातात्विक तथा पर्यटकीय स्थलहरू सुनसान छन्। दिनहुँ जसो विभिन्न देशका पर्यटकहरूको आगमन हुने शाक्य मुनि बुद्धका पिता राजा शुद्धोधनको प्राचीन राजदरबार क्षेत्र तिलौराकोट यति बेला सुनसान छ। शाक्य मुनि बुद्ध लुम्बिनीमा जन्मेपछि उनलाई बाजागाजाका साथ गृहनगर प्राचीन कपिलवस्तु भित्राइएको थियो। प्राचीन कपिलवस्तु राज्यको प्रमुख प्रशासनिक दरबार क्षेत्र यसै तिलौराकोटमा शाक्यमुनि बुद्धले आफ्नो जीवनको 29 वर्ष बिताएका थिए। विभिन्न मुलुकका बौद्ध मार्गीहरू प्राचीन तिलौराकोट दरबार क्षेत्र कुदान, गोटीहवा, निग्लीहवा लगायतका स्थानमा भ्रमणका लागि आउने गरेका थिए। तर यस वर्ष लकडाउनको मारमा यो क्षेत्र सुनसान छ। यो करिब 80 दिन लामो यो लकडाउनको कारणले गर्दाखेरि कपिलवस्तु यो प्राचीन कपिलवस्तुको पर्यटन क्षेत्रलाई अत्यन्तै ठुलो क्षति पुग्न गएको अवस्था छ र यहाँ अहिले हामी एकजना पनि पर्यटक देख्न सक्दैनौँ र समग्र पर्यटनलाई चाहिँ यसले अत्यन्तै ठुलो क्षति पुग्न गएको छ। कपिलवस्तुका पुरातात्विक तथा पर्यटकीय क्षेत्रमा स्वदेशी तथा विदेशी पर्यटकहरूको आगमन हुँदा यस क्षेत्रमा बिस्तारै पर्यटन व्यवसाय फस्टाउन लागेको थियो। तर लकडाउनको मारमा यहाँका पर्यटन क्षेत्र पनि परेको छ। दैनिक जसो राम्रो व्यापार हुने तिलौराकोट दरबार क्षेत्र र आसपासका होटल तथा खुद्रा व्यापारीहरू पनि पर्यटक नआउँदा निराश बनेका छन्। लकडाउनले गर्दाखेरि अहिले धेरै क्षति भएको छ। जस्तो पहिला पर्यटकहरू आउने बेलामा चाहिँ धेरै बिक्री हुन्थ्यो, तर अहिले चाहिँ एकदम पर्यटक एकदम आएकै छैन। न लोकल आएको छ न पर्यटक आएको छ। त्यही भएर हाम्रो अहिले बिक्री चाहिँ एकदम डाउन छ।
संसारभरका बौद्ध मार्गीहरूका लागि लुम्बिनी र प्राचीन कपिलवस्तु क्षेत्र आस्थाको केन्द्र हो। बौद्ध मार्गीहरू धार्मिक यात्रामा र अन्य धर्मावलम्बीहरू पर्यटकीय तथा पुरातात्विक स्थलको अध्ययन, अवलोकन तथा देश दर्शनका लागि यहाँ आउने गरेका छन्। कपिलवस्तु जिल्ला नै एउटा खुला संग्रहालय हो। यहाँ 3वटा बुद्धसँग सम्बन्धित 120 भन्दा बढी पुरातात्विक तथा ऐतिहासिक स्थलहरू छन्। लकडाउन समाप्तिपछि भने बिस्तारै यस क्षेत्रमा स्वदेशी तथा विदेशी पर्यटकहरूको आगमन बढ्दै जानेमा लुम्बिनी विकास कोषले अपेक्षा गरेको छ। यो कोरोनाको कारणले गर्दाखेरि सुनसान भएको हो र आगामी दिनहरूमा विश्वमा शान्ति भएपछि कपिलवस्तुमा स्वदेशी तथा विदेशी पाहुनाहरूको चाप ठुलो रूपले बढ्छ र यहाँको गरिब दुखी असहायहरूको आय स्रोतको पनि वृद्धि हुन्छ र पर्यटनको चाप बढ्छ भन्ने आशा र विश्वासले लुम्बिनी भ्रमणमा आउने पर्यटकहरूलाई प्राचीन कपिलवस्तु क्षेत्र भ्रमण गर्न लुम्बिनी विकास कोष प्रदेश नम्बर 5 सरकारले समेत प्रोत्साहित गरेको छ। एबी न्यूज खबरका लागि कपिलवस्तुबाट गोपाल भण्डारीको रिपोर्ट। कोरोना महामारी नियन्त्रणका लागि गरिएको लकडाउनका कारण देशको पर्यटन व्यवसाय नराम्ररी प्रभावित भएको छ। भूकम्पको कारण सबैभन्दा बढी प्रभावित भएर पुनर्निर्माणसँगै पुनर्जीवन पाउँदै गरेको रसुवाको लाङटाङ क्षेत्रको पर्यटन व्यवसायलाई कोरोनाले फेरि थक्का पुर्याएको छ। सामान्य अवस्थामा चैत वैशाख महिना रसुवा सदरमुकाम धुन्चे पर्यटकको चाप रहने समय हो। लामटाङ राष्ट्रिय निकुञ्जभित्र रहेका विभिन्न धार्मिक एवं पर्यटकीय स्थल भ्रमण गर्न यहाँ पर्यटक आउने गरेका हुन्। तर कोरोना महामारी नियन्त्रणका लागि चैत दोस्रो साताबाट जारी लकडाउनका कारण पर्यटक आवागमन शून्य भएको छ। यो आर्थिक वर्षमा 25,000 पर्यटक रसुवा भित्र्याउने लक्ष्य राखिएकोमा कोरोना महामारीका कारण 16,000 हाराहारीमा मात्र पर्यटक रसुवा भित्रिएका छन्। यो आर्थिक वर्षमा हामीले लगभग अब 20-25,000 को हाराहारीमा चाहिँ पर्यटकहरूले निकुञ्ज भ्रमण गर्नुहुन्छ, निकुञ्जको अवलोकन गर्नुहुन्छ भनेर चाहिँ किसिमको टार्गेट लिएको थियौँ र त्यो टार्गेट अब फागुन महिनासम्म त निरन्तर रूपमा पर्यटकहरू प्रवेश गर्नुभयो, आउनु भयो हैन। त्यतिखेरसम्म हाम्रो 16,000 जना चाहिँ पर्यटकहरूले चाहिँ भ्रमण गर्नुभएको छ फागुनसम्ममा। पर्यटक आउने क्रम ठप्प भएसँगै जिल्लाको धुन्चे, स्याफ्रुबेसी लगायत बजार क्षेत्रमा रहेका होटल व्यवसाय नराम्ररी प्रभावित भएका छन्। हिन्दूहरूको पवित्र तीर्थस्थल गोसाईकुण्ड यही क्षेत्रमा रहेकाले आन्तरिक पर्यटकको पनि यहाँ बाक्लो उपस्थिति रहने गर्थ्यो। तर यो पटक कुनै चहल पहल छैन। अहिले भर्खरै गयो गोसाईकुण्ड मेला दशहराको लगभग शून्यमै झरेको छ सबै। र अर्को आन्तरिक पर्यटन अथवा टुरिज्म त बाहिरको विदेशीहरूको उसमा त छँदै छैन। र पनि नेपाली पनि अब जति पनि आउँथ्यो हाम्रो छिमेकी जिल्ला नुवाकोटबाट पनि आउँथ्यो, त्यो पनि अहिले लगभग जिरोको अवस्थामा नै छ। यो क्षेत्रमा असोज कार्तिक र चैत वैशाखमा बढी पर्यटक आउने गरेकोमा पछिल्लो समय यहाँको पर्यटकीय क्षेत्रमा 12 महिना पर्यटक आउने गरेका थिए। लाङटाङ इजरायल, फ्रान्स, क्यानाडा, जापान, इटली, अमेरिका, थाइल्यान्ड, बेलायत, कोरिया, रसिया, स्पेन, उरुग्वे, सिङ्गापुर लगायतका देशका पर्यटक माझ लोकप्रिय छ। पर्यटक आवागमन ठप्प रहँदा राज्यलाई करोडौं राजस्व नोक्सान भइरहेको छ भने पर्यटन व्यवसायमा आश्रित हजारौं रोजगार गुमाउन बाध्य भएका छन्। व्यवसायलाई पुनर्जीवन दिन राज्यले राहत प्याकेज ल्याउनु पर्ने यस क्षेत्रका व्यवसायीको आवाज रहेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीका कारण देशको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा रहेको लामटाङ क्षेत्रमा पर्यटकीय आवागमन शून्य भएको छ। यसबाट पर्यटन व्यवसायमा आश्रित रहेका रसुवाका नागरिकहरू आर्थिक समस्यामा पर्न थालेका छन्। एबी न्यूज खबरका लागि रसुवाबाट श्रीराम नेपालको रिपोर्ट। विकास निर्माणका कामलाई लिएर सुनसरीको कोशी टप्पु वन्यजन्तु आरक्ष र कोशी गाउँपालिका बीच विवाद बढेको छ। स्थानीय सरकारले चराको सुरक्षित वासस्थल र पर्खाल निर्माण गर्न लागेकोमा आरक्षले अवरोध गरेपछि जनप्रतिनिधि र आरक्ष प्रतिनिधि आरोप प्रत्यारोपमा उत्रेका हुन्।
सुनसरीको कोशी गाउँपालिका अन्तर्गत रहेको कोशी टप्पु वन्यजन्तु आरक्षका वन संरक्षण अधिकृत रामदेव चौधरीले अनियमितता गरेको जनप्रतिनिधिहरूले आरोप लगाएका छन्। कोशी टप्पुमा पत्रकार सम्मेलनको आयोजना गरी वन संरक्षण अधिकृतले गाई गोरु चरण र सरसफाईको नाममा अनियमितता गरेको आरोप लगाएका हुन्। जब सोलर के बजटे आबै छै तकरा बढ़िया से मरम्मत करो, स्थानीय आदमी के राखो, सब मिल के अगर निरीक्षण करो, देखो कौन हिसाब से रहते। ई जंगल में झाड़ में कहीं करेंट है सब एको बेर सफा नहीं आबै करे छै। बजेट जैसे आबै छै हर साल एकर। चौधरीले आफू खुसी कामकाज गरेको र आएको बजेटमा पनि अनियमितता गरी लाखौं भ्रष्टाचार गरेको र आरक्षकको काममा लापरवाही गरेको भन्दै आक्रोशित भएका हुन्। उहाँले आफ्नो कानुनले दिएको अधिकार प्रयोग गरेर आफ्नो काम गर्दै हुनुहुन्छ। मलाई चाहिँ मतलब मेरो कानुन दिएको अधिकार प्रयोग गरेर म काम गर्दैछु। द्वन्द्व विषयमै छैन। कुन विषयमा द्वन्द्व छ? कुनै ठाउँमा देख्नु भएको छ द्वन्द्व? एउटा कुरो अब उहाँको प्रश्नमा त क्रमशः आयो है। एक नम्बरमा तपाईले आरक्षभित्र रहेको वनलाई फडानी गर्ने गरेकाले आरक्षमा जंगली जनावरहरूको वासस्थान अथवा लुक्ने ठाउँ नभएपछि अन्यत्र जाने गरेकाले पर्यटक भित्रने सम्भावना कम रहेको जनप्रतिनिधिको भनाइ छ। कोशी टप्पु वन्यजन्तु आरक्षभित्र रहेको सोलर तार जडान गरे पनि व्यवस्थित गर्न नसकेको स्थानीयको आरोप छ। आरक्षको सोलर तारमा करेन्ट नरहेको कारणले जंगली जनावर आरक्ष बाहिर निस्कने र स्थानीयको बाली नष्ट गर्ने गरेको स्थानीयको गुनासो छ। यहाँ के रहेछ, महिनावारीमा पनि पैसा तिर्ने चलन रहेछ। मेरो गाईलाई नसमात्दिनु, म तँलाई 25,000 50,000 रुपियाँ महिनाको दिन्छु र सैकडौँको संख्यामा त सयहरूको हजारौँको संख्यामा एक जनाको छ र उनीहरूले अहिले खुल्ला रूपमा चरिचरण गर्न दिएको छ। जब चाहिँ उहाँले चाहिँ बाहिरको गोठको गाई गोरु आएर चाहिँ खाँदा त्यो भित्रको चाहिँ जनावरले त्यो खानाको नपाउँदा, हात्तीले पनि नपाउँदा त्यो जनावर चाहिँ बाहिर गएर चाहिँ आक्रमण गर्ने। आरक्ष वन संरक्षण अधिकृत रामदेव चौधरीले भने आफूमाथि लगाइएका सबै आरोप निराधार भएको बताएका छन्। आरक्षमा जंगली जनावरलाई बाहिर ननिस्कन प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत गाउँपालिकाले पर्खाल निर्माण अघि बढाएपछि विवाद बढेको हो। चराहरूको सुरक्षित वासस्थानका लागि सरसफाई कार्य स्थानीय सरकारले गरेपछि आरक्षले त्यसमा अवरोध गरेको स्थानीयको आरोप छ। एभिन्यूज खबरका लागि सुनसरीबाट टोमराज मेहताको रिपोर्ट। भारतको विभिन्न शहरबाट लुकीछिपी नेपाल भित्रने क्रम अझै रोकिएको छैन। सप्तरीको तिलाठी कोइलाडी स्थित बेल्ही भन्सारमा निर्माण गरिएको अस्थायी क्वारेन्टिनमा नेपाल फर्कनेको खुइचो लागेको छ। क्वारेन्टिनमा आधारभूत सुविधा नहुँदा संक्रमणको जोखिम पनि बढेको छ। यो तिलाठी कोइलाडी गाउँपालिकाले निर्माण गरेको अस्थायी क्वारेन्टाइन हो। यो नेपाल भारतको सिमाना 10 गजामै रहेको छ। यो तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 1 स्थितको यो क्वारेन्टाइनमा अहिले भारतको विभिन्न स्थानबाट आएका 15-16 जनाको संख्यामा यहाँ नेपाली नागरिकहरू छन्, जो सप्तरीकै रुक्नी गाउँपालिका लगायत अन्य ठाउँका रहेका छन्। भारतबाट अझै पनि मजदुरहरू जो नेपाली छन् काम गरेर फर्किने क्रम जारी छ। नेपाल जाएके रे कुनोलीको बोतल लकडाउनमा फँस गेल छ, खाइयोको व्यवस्था नै छैन। र हाम्रो सप्तरी जिल्लामा आजसम्ममा 29 जनामा कोरोना संक्रमण देखिएको छ। खास गरेर जब भारत सरकारले आफ्नो देशमा यातायात लगायतका सेवा सञ्चालन गरिसकेपछि भारतको विभिन्न स्थानमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपाल आउने क्रम बढेको छ। त्यो सँगसँगै कोरोना संक्रमितको संख्या पनि बढिरहेको छ। लकडाउनका कारण विद्यालय बन्द भए पनि अधिकांश बालबालिका अहिले भर्चुअल कक्षामा व्यस्त छन् भने कति साथीभाइसँग रमाइलो गरेर दिन बिताउँदै होलान्। तर 8 वर्षका मिलन साउद भने करिब 1 महिनादेखि अस्पतालको शैय्यामा छटपटाइरहेका छन्।
कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 1 चम्पापुरका 8 वर्षीय बालक मिलन साउद अहिले काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालको ओछ्यानमा छन्। दुवै मृगौलाले काम गर्न छाडेपछि उनी अस्पताल भर्ना भएका हुन्। बच्चामा हुने अबोध स्वभाव मिलनमा पनि छ, अर्थात् उनलाई रोगभन्दा खेल्न रमाउन नै मन पराउँछन्। तर उनका बाबुआमा आफ्नो छोराको दुवै मृगौला फेल भएकाले चिन्तित छन्। उनीहरूलाई छोराको चिन्तासँगै आर्थिक अभावले थिचेको छ। आफूमाथि परेको वज्रपात मिलनकी आमा यसरी सुनाउँछिन्। भन्नुभएको छ अनि त्यो त बाहिर गएछ रिपोर्ट, त्यो आएर अनि थाहा हुन्छ भन्छन्। आफू पनि त्यस्तै राम्रो भएर लैजानु पाए घरमा यस्तो भयो भन्नुहुन्छ। यो परिवारमा यो नै पहिलो वज्रपात परेको होइन। 4 वर्ष अघि मिलनकी आमा निर्मलाको मुटुका 3वटा भल्भ फेर्नु पर्दाको पीडा शब्दमा वर्णन गर्न पनि गाह्रो छ। 2073 सालमा निर्मलाको भल्भ फेर्दा सबै घर जग्गा धितो राख्नु पर्दाको पीडा मिलनका बुबा प्रकाश यसरी सुनाउँछन्। मजदुरी गरेर खाने, ज्याला गरेर त्यही इन्डियातिर जाने, कहिले खेतीपाती लाउने बेलामा आउने, घरतिर काम गर्ने, त्यसरी खाने। गाउँमा त्यस्तै पहिला यही टिचिङ हस्पिटलमा उसको पनि यहीँ छ, मुटुको भल्भ फेरेर गएको। त्यसको पनि ऋण 5-6 लाख थियो, त्यस्तै ब्याजमा तिर्नै नभ्याएको थियो त्यस्तै। अनि जमिन बेची हामीले खेत बेचेर त्यो उपचार गरेको त्यो बेला पनि। अहिले नहुँदै फेरि बच्चा बाब्रा यस्तो भयो, दुइटै के गर्नु कस्तो गर्ने भनेर केही नसोचेर। आफूहरू गरिब हुनु, आय आर्जन नहुनुलाई उनीहरू कसैको श्राप परेको रूपमा अर्थ्याउँछन्। हुन पनि एकपछि अर्को वज्रपात पर्दा कसको पो मन रुँदैन र। भारतमा ज्याला मजदुरी गरेर परिवारको जीवन निर्वाह गर्दै आएका प्रकाश लकडाउनमै नेपाल फर्किएका थिए। त्यसको केही दिनमा हाँस्दै खेल्दै गरेको छोरो 81 बिरामी परेको थाहा पाएपछि उनी छाँगाबाट खसे झैँ भए। कोसिस गरिरहेछौँ बच्चाको, अहिले बच्चा सानो छ, अब हुनसक्छ डायलिसिस गर्दा गर्दा अहिले हामीले किडनीलाई रेस्ट दिएका छौँ। त्यसको बायोप्सी गर्न पनि हामीले पठाएका छौँ। किडनीबाट मासु निकालेर अब हामीले बाहिर पठाएका छौँ। के भइरहेको त्यसको रिपोर्ट आउँछ अनि गरौँला। अहिले चाहिँ बच्चालाई अब बचाउनको लागि भयो भने डायलिसिस त गर्नै पर्छ, उपचार भइरहेछ। अब हेरौँ भन्ने त्यस्तै भनेको छ डक्टरले। छोरो कहिले ठिक होला कि नहोला भन्ने चिन्ताले गहभरी आँसु बोकेर अस्पतालमा बसेका साउद परिवार अहिले सहयोगी हातको पर्खाइमा छन्। अहिलेसम्म कोरोना कहर एभिन्यूज पहलको अभियान मार्फत केही सहयोगी हातहरू जुटेका छन्। केही मनकारी सहयोगीले त बच्चाको लागि आफूले मृगौला दिने घोषणा पनि गरेका छन्। यसका कानुनदेखि अन्य जटिल पाटाहरू छन्। एभिन्यूज टेलिभिजनको पहलमा मनकारी सहयोगी हातहरू मार्फत केही रकम साउद परिवारको हातमा परेको छ, तर त्यो निकै अपर्याप्त छ। यद्यपि पहल जारी छ। हाम्रो कामना छ सहयोगी हातहरू बढ्दै जाउन् र साउद परिवारमाथि परेको आर्थिक सङ्कट टरोस्। बच्चा चाँडै रोग मुक्त भएर हाँसी खुसी साउद परिवार घर फर्कियोस्। क्यामेरामा सचिन श्रेष्ठका साथ सृजना मिश्र, काठमाडौँ। गण्डकी प्रदेश सरकारले ठेक्का लिने र निर्धारित समयमा काम नगर्ने निर्माण कम्पनीलाई कारवाही गर्ने चेतावनी दिएको छ। पोखराको ठुलाखेत र माझधुम जोड्ने खहरे खोलामा पक्की पुल निर्माणमा ढिलाइ भएपछि प्रदेश सरकारले यस्तो चेतावनी दिएको हो। ठेक्का सम्झौताको अवधि सकिए पनि पोखरा महानगरपालिका 23 ठुलाखेत र माझधुम जोड्ने पुलको निर्माण पूरा भएको छैन। ठेकेदारको लापरवाहीले जेठ 19 अघि नै बनिसक्नु पर्ने पुलको काम आधा मात्रै भएको हो। निर्माणाधीन पुलको अवलोकन गर्दै प्रदेशको अर्थ तथा विकास समितिले विगतमा जस्तै ठेक्का लिने काम नगर्ने ठेकेदारलाई कारवाही गर्ने चेतावनी दिएको छ। पारदर्शी कुरा गर्ने त आएर फिल्डमा त अनुगमन आउँदाखेरि तपाईँले हिजो नै खबर गरिरहेछ, आउनुहोस् यहाँ कुरा गर्नु पर्यो, समस्याहरू आइरहेछ भने अब यो त
संसदको समितिको कामै यही हो, काम नै त्यही छ, मन्त्रालयहरूको गर्ने काम यो तपाईँहरूले लिनुभएको कामको अनुगमन गर्ने हो होइन। यसमा काममा चित्त नबुझ्यो भने यो त संसदमै प्रतिवेदन जाने विषय हो। त्यो त यहाँ उपस्थित हुनु पर्यो कि तपाईँले कोही आधिकारिक रूपमा तपाईँको चाहिँ नि त्यति कुरा जवाफ दिन सक्ने मान्छे यहाँ पठाउनु पर्यो, त्यो गर्नु पर्यो। म त यहाँ पुलमै उभिरहेको छु नि। ठेकेदारले निर्धारित समयमा काम नगर्दा पोखरा वडा नम्बर 23 का बासिन्दा वर्षातको समयमा शास्ति बिहोर्न बाध्य छन्। 23 नम्बर वडाको ठुलोखेत, चैनपुर, हर्पन, भदौरे तामाङ्गी र घाटी चिनाका करिब 13,000 भन्दा बढी जनता पुल निर्माण नहुँदा समस्यामा छन्। बिरामी मान्छेहरू पारी नै हुन्छन्, वारी आउन सक्दैनन् र त्यसपछि गएर चाहिँ महिला, वृद्ध, अपाङ्ग, विद्यार्थी जस्तै यो चाहिँ सदरमुकाम ओरिएन्टेड हो। यो हाम्रो यसको चाहिँ पोखरा जाने एरिया यही पर्यो। त्यसले गर्दा पुरै सूचनाको कुरा, सम्पर्कको कुरा, सबै कुरा चाहिँ जो चाहिँ भनौँ न आर्थिक, नैतिक, सामाजिक अनि त्यसपछि गएर अन्य चाहिँ सबै कुराहरू चाहिँ यो पुल नहुँदाखेरि ब्लक हुन्छ। र फेरि जनजीविकामा के पनि छ भन्नुहुन्छ भने मान्छेहरू अहिले यहाँबाट आफ्नो उत्पादन एउटा बारीमा फलेको मुला अथवा गाईको दुध लिएर पोखरा जाने कुरा पनि यो पुलबाट हो। यो पुल रोकिसकेपछि आफ्ना चाहिँ दैनिक जनजीवनका कुराहरू पनि ठप्पै हुने स्थिति छ। गण्डकी प्रदेश सरकारको 6 करोड 75 लाख लगानीमा पुल निर्माण भइरहेको हो। पुल निर्माणको जिम्मा पाएको नीलगिरी कन्स्ट्रक्सनले ढिला काम सुरु गरेकाले तोकिएको समयमा पुल निर्माण नभएको पूर्वाधार विकास कार्यालय कास्कीले जनाएको छ। त्यो नसकिनुको कारण चाहिँ के हो? नसकिनुको कारण त अब के हुन्छ, सुरुमा चाहिँ कन्ट्राक्टरले सुरुमा आफ्नो चाहिँ स्पिड अनुसार काम गर्न सक्नु भएन। अब हाल चाहिँ पछि चाहिँ यो अलिकति स्पिड अप गर्ने बेलामा चाहिँ त्यसमा समस्या नै भयो। निर्माणाधीन पुलको लम्बाइ 90.75 मिटर लम्बाइ र 9 मिटर चौडा छ। भौतिक अवस्थाको कारण बक्स ब्रिज आकारमा मल्टिसेल बक्सको डिजाइनमा पुल निर्माण भइरहेको हो। सो ठाउँमा वर्षौंदेखि पुल बन्न नसक्दा स्थानीय बासिन्दा वर्षायाममा पोखरा आवत जावत गर्न वञ्चित हुने गरेका छन्। विद्यार्थीहरूलाई पनि विद्यालय जान कठिन हुने गरेको छ। एबी न्यूज खबरका लागि पोखराबाट जीवन सुवेदीको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। हाल देशभरको मौसममा सामान्य बदलिरहेको छ भने केही भूभागहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्नपछि प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 का अधिकांश स्थानहरूमा वर्षा हुनुका साथै प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।